Papa por fin se enamora y mira la historia de Mayra. Le cago a Tusa, Tusa, Kani, Musa, Musa, Kani, Birala. Himlera, Hamle, Maya, la neta, ma, Sama, Saki, Birala. यसपालिको ब्यालेन्स निकै राम्रो भएको छ. पैसा बचाउन सक्यौँ भने यसपालि त ढोली र मारवाडी पक्कै किनिदिन्छु, बुझिस्? कतै नजा तलाई भो पत्याई खेपाराको उखान जस्तो आशा आशमा झुन्नाको कति भइसक्यो, अहिलेसम्म लाउन पायो होइन? होइन होइन, यसपालि त पक्कै किनिदिन्छु भो खेपाराको उखान जस्तो. कस्तो ढोइसिएर बसेको, अलिक पर जा न, मकै खाने भयो ल. बाबा के किनिने भा? बाबालाई किन नकिन्ने नि, छोरालाई त झन् धेरै कुरा किन्ने नि. यो श्री सम्पत्ति नि बाबुको हो, बाबुलाई भटमास पनि खाऊ ल. मलाई नि पहिले घरमा खाएन, सबैजनाले दिइसकेपछि आइहाल्छ नि तेरो पालो. आमा मलाई के नि? त अब अर्का घर जान जा, तेरो पोइ घर गएपछि पाउलिस नि. खाइयो घाम नसक्ने दुई जोडा आँडा त बाँध्नै पर्यो. लाउजी भाइलाई पनि राख्दे, भाइ हेर्ला. भाइलाई पनि लिएर है, मलाई यहाँ काम गर्न दिँदैन. नेपाल नेपाल सिरवारी मुटुवारी माया, जहाँ डुल्छु म नेपाली मेरै देशको छाया. बादलको भन है तिम्रो हिसाब त, सत्रबाट नौबाटै काहीँ छ हुन्छ, आठको हुन्छ त हो त? मलाई त हिसाब लिन त ध्यान दिएर पढ्न पर्छ त. नेपाल नेपाल सिरवारी मुटुवारी माया, जहाँ डुल्छु म नेपाली मेरै देशको छाया. बादलको माथि माथि डाँडा माथि भाडालेर छिटो आइज, भात पकाउन अबेर भइसक्यो. Oh!
तपाईँ थपमा आउँछ भाइ उजाली आइज भा खाना झल भएर दुध दिलाएर आऊ ल यस्तो बदमास अब केटीकेटीको बुद्धि जति गाली गरे पनि लाग्दैन के केटीकेटी भन्छ नि भाउजू साह्रो भ्रेबुरीबाट अवाज गर्थे यो ल्याएर मेरो आमा त साह्रै सखा बनाइदिए भाउजू मैले भने मान्नुहुन्छ भने चाँडो नै विवाह गरिदिनुहोस् खै माइललाई बिहा गरेर पठाइदिने भने यसको खुट्टामा बेडी लाग्थ्यो मलाई पनि आनन्द हुन्थ्यो उहाँ त मान्दै मान्नुहुन्न ए भाउजू मैले भने मान्नुहुन्छ भने अब आउँदो लगनमा राम्रो घर खोलेर चाँडो नै विवाह गरिदिनुहोस् हामी त बेगर्नु हामी त पल्ली मान्छे हामी माइली छोरी बे गर्नु कोलाई कोठाले मलाई मुख चलाउँदै रहेछ जवाब पो लाउँदै रहेछ यसको मुख चाँडै जा तिहारीमा बदमास कमिला बस्ने घर देखा छ केले बनाएको हुन्छ माटोले बनाएको हुन्छ कमिलाले किरा फट्याङ्ग्रा उसारेको देखेका छौ अनि यतिमा किन आउँदा जब छ तिमीले पढेको कमिलाको मिलेको त पाठबाट तिमीले के शिक्षा पायौ भन कि मैले कमिलाको मिले मतो पढेर कमिलाको मिले मतो लगा हो यसै भएर मैले भनेको कक्षामा पढाउँदा ध्यान दिएर तिमीहरू सुन्दैनौ घरमा गएर पनि राम्रोसँग पढ्दैनौ अनि यसरी पढाइमा कसरी उन्नति गर्न सक्छौ ल अब नारायण भन त मैले कमिलाहरू मिलेर काम गर्छन् कमिलाहरू मिलेर खानेकुरा सार्छन् सर अलिअलि मिल्यो बस मैले सोधेको कुरो के भने कमिलाको मिलेमा त पाठबाट हामीहरूलाई के शिक्षा मिल्छ भनेर सोधेको हुँ कसले भन्न सक्छ जसरी कमिलाहरू मिलमिलाप गरी एउटै पार्टी लाएर काम गर्छन् त्यसरी नै हामीले पनि मिलमिलाप गरी ठुला ठुला काम गरेमा फर्किन्छ ल उजेलीले भनेको उत्तर सबैले सुन्यौ उजेलीले एकदम ठिक ठिक उत्तर दिइन् हामीहरू मिलेर काम गर्नुपर्छ आफू आफूमा भलाइ हुने कामहरू आफू आफूले नै गर्नुपर्छ उजेली
तिमीले निकै ठिक उत्तर दिन सक्यौ, यो कसरी भन त? घरमा जति काम भयो नि बेलुका जसरी हुने नि पर्छ सर। जवास बस, कुरा सुन्यौ? ल उजेली, घरमा आफूले गर्नुपर्ने कामहरू पनि पुरा गर्छन् रे, पढाउँदा ध्यान दिएर उनी सुन्छिन्। तिमीहरू मैले पढाएको कुरो ध्यान दिएर तिमीहरू टिक्दैनौ, नबुझेको कुरा सोध्दैनौ, अनि यसरी पढाइमा तिमीहरू कसरी सफल छौ भन त? नातिनीको कुरा गान कस्तो चलिरहेको छ त बाबु? लक्षण राम्रो छ, म सिधै माझमाबाट आएको बेली बिस्तार लाउँ भनेर। अब आउँदै हालि मन छ मलाई, गोला दुनु धोको छ मलाई नातिनीको। मैले उजेलीको निम्ति राम्रो वर खोजेको छु, दुवैपट्टिको चित्त बुझेमा कुरा छिन्न कति बेर लाग्ने कुरा हो र? यसो विचार गरेर हेर्दा माझमा मुखिया रामप्रसाद छन् नि, उनका छोरा अति जुवा मिल्नी हेरेको छु। को रामप्रसाद बाबु? चौतारा मुनि जोरहरका रामप्रसाद मुखिया क्या? यहाँको खानदान राम्रो छ, अति सुशील बुहारी पाएपछि मुखियाले के खोज्थे अरे, साह्रै खुसी छन्। कुरा मिल्यो भने अब यो आउँदो लगनमा बिहा गरिहाल्ने सोच छ उहाँको त। ए आउँदो लगनमा यति सानो समयमा यत्रो कसरी जोरजाम गर्न सकिन्छ र? फेरि केटा कत्रा छन्, मैले त सानैमा देखे। उमेर त 10-12 वर्षको होला, केटो सुकुमार लहलाउँदो छन्, स्कुलमा पढ्न जान्छन्, दिदीहरूको बिहा भइसकेको छ, दाजु एउटा मात्र छन्, उनको पनि बिहा 2-4 वर्ष अगाडि नै भइसकेको छ। ओहो, मुखियाले मानेछन्? यदि सानो समयमा भ्याइन्छ होला बाजे, माल सामान जम्मा गर्नै पर्यो, इष्टमित्रहरूलाई खबर गर्नै पर्यो, 1-2 महिना थप्न पाएदेखि त भ्याइन्थ्यो होला कि बाजे? त्यही त भने, किन हतार गर्ने? 2-3 वर्ष पछि उजेले पनि अलि ठुले हुन्छ, स्कुल जाँदैछ, अलिक धेरै पढ्ने, अहिलेको जमानामा किन छोरीको चाँडो गर्ने हतार गर्ने? तपाईँको हतार छैन, मलाई हतार लाग्यो। अब आफू जहाँ माथि जुन भयो, नातिनीको गोडा धुनु पर्यो, त्यसलाई हतार नलाग्यो नि, मलाई हतार लाग्यो नि, मलाई गोडा धोएर अनुहार दिनु पाए सन्त हो। तिनीहरूको चाहिँ भिटी धर्म 6 वर्षकी थिइन्, त्यो 7 वर्षमा गरे, उनीहरू त छिप्पिसके। कुल धर्मको धर्म पनि त राख्नु पर्यो नि बाबु। त्यो त हुँदै हो नि, बाबुआमाको निम्ति कन्यादान गरिदिनु नै ठुलो धर्म र कर्तव्य हो, बाबुआमाको छोरीप्रतिको कर्तव्य यसैमा पूरा हुन्छ। फेरि हाम्रो शास्त्र नीति अनुसार रजस्वला नभएकी कन्यादान गरिदिएको खण्डमा परत्रलाई पनि मोक्ष कमाइन्छ। कुरो त ठिकै हो, तै तै उज्याली अलि सानै छ, यदि माथि कुरा गरे तलाई बुढी जुँदै समाजको कुरा पनि हामीले विचार गर्न सक्छौँ त। बजेले क्या चित्त बुद्ध कुरा गर्नुभयो, बाबुआमाको इच्छा पूरा गरिदिनु नि छोराछोरीको कर्तव्य हो कि नि त बाबु? उसो भए ठिकै छ, सबैले त्यसै भन्छन् भने, यही दिन छोरीको बिहा नारी सुख पाइँदैन त, मैले मात्रै के भन्नु? यसपालिको बाली पनि राम्रै भित्रिया छ, अब नगर्नु गर्न परे चाहिँ राम्रैसित गर्ने नि। लगन पनि त टुङ्गो लगाउनु पर्यो, सायद कहिले जोड्ने हो बाजे? यी कुरा सब ममा छोडिदिनु न, अब उता पनि कुरा पुर्याइदिनु पर्यो, दुवैको नाम राख जुराउनु पर्यो, उजेलीको चिनामा ग्रह दशा हेरी स्वस्ति शान्ति गरी राम्रो सायद खुट्याइदिउ होला नि बाबु। मैले बनाइदिएको चिना त होला नि मैले यसलाई राइन दिएर त्यहाँ हराएको छु, पुरानो कागज पत्र भएको सन्दुसमा छ कि खोज? म खोजिहाल्छु नि, हरा छैन, नारायणको र उजेलीको चिना सँगै राखेका थिएँ। जन्मिँदा ज्योतिष बाजेले बनाएको क्या चिना भनेको, अहिले तलाई केही पनि थाहा छैन, पछि थाहा पाला। मलाई चिना किन भयो त? तेरो होइन, दिदीको चिना खोजेको क्या हेर्नुलाई। दिदीको चिना किन हेर्ने नि? दिदीको बिहा हुन लागेको छ नि, त्यसैले ज्योतिष बाजेले चिना हेरेर त्यो केटासित जुर्छै जुर्दैन भनेर हेर्ने रे क्या। कहाँ बिहा हेर्ने, कहिले बिहा हेर्ने? अब चाँडै गरिदिने, धेरै कुरा नसोध, खराखरी खा, यसलाई जाल मन पर्दैन, दुलाई दुध दे यसलाई। दिदीको बिहा कति रमाइलो हुन्छ है, मेरो बिहा कहिले गर्ने नि? तेरो बिहा दिन बेलै भएको छैन,
त ठुलो हो, धेरै पढ अनि तेरो बिहाले पुरा चलाउला, पहिले दिदीकै बिहा गरौ। वा दिदीको चाँडो बिहा गर्नु रे, म चाहिँ किन नगर्नु नि? भात सिलाइसक्यो चाँडका, बाबु राम्रोसँग खाल। दिदी भनेको छोरी हो, त भनेको छोरा, छोराको भन्दा छोरीको बिहे चाँडै गर्नुपर्छ नि। फेरि त भाइ तेरो बिहा त पछि गरौँला नि, भात सिलाइसक्यो छिटो खान। म पनि बिहा गर्दिनँ, म पनि पढेर ठुलो मान्छे हुन्छु, मेरो साथीहरूको पनि कसैको बिहे गरेको छैन। छोरी भएपछि बिहे गरेर जानुपर्छ आफ्नो घर, तिम्रो साथीहरू पनि बिहे हुन्छ, उनीहरूको बाले पनि राम्रो राम्रो केटा खोजेका छन्, त्यो तल सुन्दरी पनि तेरो साथीको पनि बिहे हुनेछ। अर्का जसै होस् म बिहे गरेर अर्काहरू जानु साथीहरू उनीहरू हुन्छ, हामी पनि त बिहे गरेर आऊ नि। छोरीले पढेर के फाइदा, घर नबसिनु पर्छ। फेरि भाषा आइज, आमा मलाई पनि अलिकति दुध छैन भने ठेकीमा राख्नुपर्छ अलिकति। भाइले अहिले पनि राम्रोसँग खाएको छैन, भाइले अलिकति राखिदिएको छ, फेरि राति रोयो झगडा गर्यो भने के गर्ने नि, जे छ त्यही खान। यसो हेरिल्याउँदा यही आउँदो महिनाको 14 गते दुलादुलै दुबईको राम्रोसँग लगन जुर्यो, शुभ लगन पनि छ, त्यही लगनलाई पक्का गरे हुँदैन त भाइ? हुन्छ, राम्रै छ। अब सबै कुरा मन्जुरी भइहाल्यो, अब म आफै गएर माझमा मुख्य बाजेलाई खबर गरिदिन्छु त भाइ। हुन्छ, समय छोटो छ, चाँजो पाँचो मिलाउने पर्यो, सम्झिलाई त्यसै भनिदिनु होला त। अब यसमा तपाईँहरूले केही चिन्तै मान्नु पर्दैन, म सबै कुरा तामतुम पारिदिइहाल्छु नि। ओ मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडोध्वज मङ्गलम पुनरेकाश मङ्गलायतनो हरि। मेरी छोरी उज्याली हजुरको कान्छो छोरालाई टक्रे। ल यो उसको दुलाको दाजु हो यो। अब बिहे चाहिँ कहिले गरिन् त? यही आउँदो 14 गते। त्यही अस्ति नै भने त्यही छ त, त्यही छ त, यही छ। राम्रो छ होइन त? राम्रो, शुभ लाग्यो। ल त्यही दिनुहोस् ल। कछुवा को यो कोही दौड होइन दौड लाटा त्यति पनि लेख्नु नानी तपाईँले ढिकीमा सरले पाठ ल्याउनु भने दिएछ पार्न साथ भोलि ल्याइ पर्दैन स्कुल स्कुल जान बिहे गर्ने बेला आएको छोरी अर्का ठुलो पोतो गरिँदैन अहिले तपाईँ धेरै काम छ, जाँदै गएर म पछि आउँदै गरौँला नि। त्यो ढिला गयो भने थोरै ढिला नगर न, फेरि साथी सानो हुन्छ। तिमी जाँदै गएर म पछि आइहाल्छु। गौतम प्रसाद सिंह, अभिजित पाण्डे, नारायण पोखरेल, लक्ष्मी ढकाल, तारा देवी अधिकारी, सुभद्रा न्यौपाने, उजेली पोखरेल के उजेली पोखरेल आज पनि आएको छैन? बाटोमा शिवलाई लिएर जाने थियौँ सर, उनको घरमा धेरै काम छ रे सर। ना ना, तिम्रो दिदी बिरामी भयो कि कसो, पाँच दिन भयो गएर भयो कि? हाम्रो दिदीको त अर्को महिनामा बिहा हुने रे, घरमा धेरै काम छ त्यसरी नआएको सर। उजेलीको हेरे उयोले के गर्दैछौ नि तिमी, सन्चै छ? नमस्कार नमस्कार, घरमा को को हुनुहुन्छ नि? बोलाउ नि त, बोलाओ। ओहो मास्टर बाबु नमस्कार। हजुर नमस्कार नमस्कार, पाल्नु भएको थियो? म तलघर पहिलका आएको थिएँ र भाउजूलाई नै भेट गरौँ भनेर पसेको नि भाउजू। हजुर बस्नु न त, बस भाउजूको पिँढीमा एकछिन भयो नि बस्छु नि। सानलाई सहर किन जानुभएको होला बाजु? ए मास्टर बाबुलाई त थाहै छैन, हाम्रो उज्यालीको बिहा छ नि यो 14 गते, त्यसलाई किनमेल गर्न जानु भएको छ। पान सुपारी नभए पनि मास्टर बाबुलाई निम्ता छ है, जसरी भए पनि आउनु पर्ला। कुरो घोरे घोरे त सुनेको थिएँ बाजू, साँच्ची नै पो रहेछ। तपाईँहरूले उज्यालीलाई स्कुलमा पठाउनु भएको कारण पनि यही नै पो रहेछ। उज्यालीको यति चाँडै बिहा गर्न के को हतार नि,
के कुरो छिनिसक्यो भाज छिनिसक्यो भन्ने नि भो बाँसर बाबु, अब अर्काको नाश हो, अर्काको भित्र टाल्ने जाने जातलाई समयमै बुझाइदियो, राम्रो होइन र मास्टर बाबु? होइन बाबुजू, उनीहरू सानै छिन् नि, उनी पन्नमा जेनदार र तेज पनि त छिन्, कक्षाका साथीहरूमा पन्न उनी निकै अगाडि पो छिन् त, बरु केही वर्ष पढाएर बिहे गरिदिए हुँदैन र भाउजू? आ मास्टर बाबु, छोरीलाई धेरै पढाएर के फाइदा, बिहे गरेर दिए पो सासु ससुरा देवर जेठाजु नुन्नु आमाजुको सत्कार गर्न जान्दछन्, इष्टमित्रहरूको सबै सम्मान गर्दै जान्छन्, घर धन्ना सिक्छन्, राखन धरन ढिकी जाँतो यी सबै कुरा सिक्दै जान्छन् त, यस्ता कुरा पो सिकाउनु पर्छ त छोरीलाई, पढाएर के फाइदा? होइन भाउजू, आजको जमाना अनुसार छोरीलाई पनि त पढाउनु पर्यो। जमाना अनुसार त दुई तिन कक्षा त पढाइहाले नि मास्टर बाबु, छोरीको जातले धेरै पढेर जाहिर खाएर के हुन्छ र, आखिर पोइको घर जानै पर्छ क्यारे, गाउँघरको केटीलाई चाँडै नै बिहा गरेर दिएदेखि बेलैदेखि घर धन्दा गर्न सिक्छन् नि। जाहिर खानाको लागि मात्रै पढ्ने होइन नि भाउजू, पढेर त सफा सुग्घर कसरी हुने, रोगबाट कसरी बच्ने, पौष्टिक आहार के हो भन्ने त धेरै कुरा पो सिकिन्छन् त, बिहा गरेपछि त झन् यी कुरा धेरै काम लाग्ने हुन्छन् नि भाउजू। होला, तर हाम्रो यो समाजमा केटीलाई धेरै पढाएपछि नदुखेको टाउकोमा काँटी ठोक्नु जस्तै भन्छन्, फेरि धेरै पढाएपछि बाउ आमाको ऐजामा बस्दैनन् भने मान्दैनन् भन्छन्। नराम्रो कुरा मात्रै उकाएर हुँदैन नि भाउजू, पढेर पनि कोही बिग्रिन्छ र, पढेर त झन् उन्नति पो गर्छन्। मैले भनेको मान्नुहुन्छ भने भाउजू, अहिले उजेलीको बिहा गरिदिएर उसको पढाइ नबिगारिदिनुहोस्, बिन्ती छ। अब के गर्ने, कुरो छिनिसक्यो, रोकेर रोकिन्न, त्यसको कर्ममा जस्तो लेखिया छ त्यस्तै भाउजी। उजेली खसी लगाएको ल्याएर हालिदेऊ, खसी त निकै नै पर्यो आमा, छोरीको बिहेमा गाउँलेहरू राम्ररी खुवा भन्छन्। बाहुनको बिहेमा कहाँ काटमार गर्छन्, पुर्खाको दादा भतेर पो खुवाउनु पर्छ, जन्ते बाख्रो त दिनै पर्ला, त्यसैले ल्याएको नि आमा। गहना र लुगा फाटो के गरेको छ? मैले पनि बिर्सिया छैन, कपडाको निम्ति भोलि सहर जाउँला, गहना दुई चार दिनमा सकिहाल्छ नि। सुन महको छ, मेरो पुरानो बारलाई पिटेर चार पाँच दिन बनाउन भ्याउला? भ्याउ छ, पाँचै दिनमा सिधाइदिन्छु भनेर छ माइला सुनारले। ए उजेली, यहाँ आऊ त, अनुहार मलिलो छ नि, के भयो तिमीलाई? रामबाबुको काचो आमा चोरेर खाए अनि पेट दुख्यो, काम गर्न पर्छ भनेर अल्छी नकचरी। अहिले अहिले तिम्रो हात नारीको नाप ल्याऊ, बाबा चाहिँ अलि ठुलो भयो, पसिना हुने ठुलो बनाउनु, धुलो तिलहरी खनिलो बनाउनु। के भयो मेरो बाबालाई? यो सब यो उजेलीको काम हो, यो केटी भएर बो गरेर गाउँमा दौडेर काचो आमा गाउँलेको खुवाई, अहिले हेर भाइलाई पेट दुखेर। नरो बाबा, नरो मेरो बाबालाई। गयो गएर के उपाय रहने, ताजु खाँदै थियो भइहाल्छ नि। ल म गए, किन छोरा रातभरि पेट दुखेर गइरहन्छ, तपाईँलाई सहर जान हतार, त्यति पर पुर्नु पर्छ, बच हुन्छ, बाटै नै त पर्छ नि, हेल्पोस्ट कस्तो हेरचाह गर्नुहुन्छ, हेर्नुहोस् यस्तो कस्तो रोइरहेछ। त्यसो भए छिटो गर्न त, उजेली खोइ नि, उसलाई पनि पेट दुख्यो भने होइन, त्यसलाई पनि सय लानु पर्यो नि। उजेली बिहान घट गइसके, त्यसलाई पर्खेर के पत्तो, यसलाई लिएर हेल्पोस्ट जानु। लाने त लाने, फेरि कस साथ पठाइदिने नि, फेरि म उतै लाग्छु। हेल्पोस्टमा हाम्रो गाउँको मान्छे नि त गएका छन् नि, उनीहरूको हात पठाइदिनुहोस्, नभए तपाईँ भरेको बस्न जानु हुँदैन, यसलाई लिएर हेल्पोस्ट जानु। बाबु जाऊ बासँग। चाललाई डराउनु पर्दैन, बच्चाको पेटमा जोगा परेछ, यो बच्चालाई बेलुका सुत्ने बेलामा खाना दिनुहोला, डिस्पेन्सरीबाट दबाई लिनुहोस्।
उजेलीको पनि पेट दुखेको भन्नुभयो होइन तपाईँले? त्यो उसलाई पनि जुकाइ हुन सक्छ, त्यो दबाई मैले पुग्ने गरी दिइहाल्छु उजेलीको लागि पनि, त्यो पनि लगेर खुवाउनु होला बेलुका सुत्ने बेला, जसरी बाबुलाई दिए त्यसै गरी बेलुका सुत्ने बेला खानदिनु होला है। हस् ज्या, मैले त भुसुकै बिर्से, आउँछ चौधरी उजेलीको बिहा छ, निम्तो डाक्टर साहबलाई आउनु नभन्नु होला है। उजेलीको बिहे रे सानो दाई, तपाईँको छोरो त साह्रै सानो छ त, दसैँमा त गाली छ कि सानो दाई, तपाईँको हतारले गर्दा उजेलले दुःख पाउलिन्, यति सानै उमेरमा विवाह गर्नाले खतरा हुन्छ नि दाई। खतरनाक कसरी? हेर्नु सानो दाई, तपाईँको छोरीको विवाह गर्ने उमेर भएकै छैन, सानो छे, विवाह गरिसकेपछि चाँडै बच्चाको आमा बन्न के बेर, सानै उमेरमा बच्चा जन्माउन थालेपछि आमा र बच्चाको ज्यान खतरा हुन्छ नि रे। उजेलीको शरीर आमा बन्ने अवस्थामा पुगेको छैन, केटीहरूको उमेर त 18 वर्ष पुगेपछि मात्रै आमा बन्न लायक हुन्छ नि त दाई। त्यसो भए दाजु साहब, मेरो आमाले जेठो छोरो 14 वर्षमा जन्माउनु भयो, मेरी जानले जेठी छोरी 15 वर्षमा जन्माई, ऊ बाँचेकी भए अहिले 25-26 वर्षकी हुन्थे। हेर्नुहोस् सायललाई, तपाईँको जान धेरै भाग्यमानी हुनुभयो रहेछ, त्यसैले केही पनि भएन, तर पहिला पहिलाको बच्चाहरू तपाईँको धेरै खेर गए नि। जे भोग्नु थियो भोगे गए, त्यो ईश्वरकै लीला। त्यो होइन सायल दाई, आफूले गरेको कुरा भगवान्लाई दोष दिनु भएन नि, तपाईँको धेरै बच्चा खेर गएको भाउजूको आमा बन्ने उमेर नपुगे त हो नि। हेर्नु सायल दाई, मैले यस्तो घरमा कहीँ देखेको छु, सानै उमेरमा बच्चा जन्माउँदा बच्चा र आमा दुवैको ज्यान गुमेको पाएको छु। तपाईँले भन्नुभएको ठिकै हुन सक्छ, तर लग्नको तिथि तोकिसक्यो, हामी हाम्रो रीति रिवाजमा बाँधिएका छौ, अब जे गर्छन् उनी भगवानले गर्छन्। बेहुली भएपछि त अब उज्यालले खुट्टा कहाँ भुइँमा टेकेर राम्रा राम्रा लुगा लाउन पाउँथे, राम्रा राम्रा गहना लाउन पाउँथे, उज्याली त कोहीको धनी भएपछि ओहो उज्याली दुलाले त असाध्यै माया गर्छ नि। ए उज्याली, तेरो बिना त हामी नचेली खेलेर नाचे, उज्यालीको भ्यायो तर भ्यायो तर उत्तौली उखर माउली बिचारा त्यो उज्यालीलाई त आवार काबा खेलाउँदो रहेछन्, बस नआउँदा तिन पात काही का उजालीको त बिहे आइदियो भोलि, रमाइलो हेर्न पाइनु भयो, भोज खान पाइनु भयो, शनिबार त्यहाँ उजालीको दुला देखेर कस्तो राम्रो छ। दिदीको बिहाको टपरी त राम्रो पार्नुहोस् है दिदी, आफ्नो छोरीको बिहाको टपरी नि हुनुसम्म त राम्रो पार्छ होला, राम्रो बनाउनुहोस् है, मलाई त छैन। Oh, my God.
विराजो दोषी विराजो दो मसीहा मई पाध्याय विराजो दोह बोलिनु कसको वर्ष बोलिनु कस दोह कसरी विराज किम नाम कस दोहम कन्या पाल विराज मस दोह भगवते तस्मै दासाय मिनते दशे यस्तु प्रसाद भक्ष्यामि नारायण कथामिनाम नारायणं नमस्कृत नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततोदय मुनिरे विराजो दोषी ओम विराजो दोषी विराजो द्वमशिय मयि पाध्याय विराजो दोह हरिओं तसल विष्णु पूर्वोत्तर सालनाम सुमङ्गली रियं बदुरी मागु समेत पश्यत सौभाग्य मस्यै दत्त्वा विमागु समेत पश्यत सौभाग्य मस्यै दत्त्वा पढाएकै छु मेरो छोरी हजुरलाई टक्रै पाले पुण्य मारे पाप मेरो पल्टा हालिदिनु भयो त्यसमा हेर विचार गर्ने म फुँगै छु हजुरले सुनिदिनु भयो अब मेरो भाइ हजुरले आफ्नो धर्म राम्रो गर्नुभयो अरे
सुत्राहरू थिए यो त पार्वती हजुर दादा बहिनीलाई बोला काम धना सिका बहिनी ए बहिनी उठ उज्यालो भइसक्यो उठ भएर आउँदैछ काम लाग्न लागिसक्यो उठ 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 काम लाइन लागिसक्यो म त तिम्रो जेठानी हो तिमीले मलाई दिदी भन्नुपर्छ उठ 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 तिम्रो माइती जस्तो कहाँ हो र बुहारी भएपछि चाँडै उठ्नुपर्छ खर्च नगर्नुपर्छ म बाबुलाई पनि बोलाउँछु बाबु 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 उठ्नुहोस् माथि गएर सुत्नुहोस् नानु उठ्नुहोस् उजुरी तिमी यही बसिराख है म माथि यो पुर्याएर आउँछु आऊ बहिनी म तिमीलाई सिकाउँछु भन्ने सबभन्दा पहिला उठेर दैलो पोत्नुपर्छ बिहान राति नै उठ्नुपर्छ है अनि आँप उठ्नुपर्छ बढार्नुपर्छ अनि त्यहाँ पोत्नुपर्छ म आज पोत्छु अनि भोलि पोत्ने है बिहान सबै घाम बेलुकीभन्दा अगाडि यसरी पोत्नुपर्छ जम्मै बुझ्यो भोलि यसै गरी पोत्नुपर्छ है बुझ्यो म अरू काम पनि सिकाउँछु अघि म यस घरमा आउँदा तिमी जत्रै थिए मलाई पनि के गर्ने हो केही थाहा थिएन सबै काम आमाले नै सिकाइदिनु भयो तिम्रो पालामा त म छु नि अलि यता आऊ त बहिनी आफ्नो जेठाजुको अगाडि टाउको छोप्नुपर्छ सिउँदी दुखाउनु हुँदैन ठाडो सिले हेर्नु हुँदैन बुझ्यो बिहान बिहान हामीले सबै आफ्नो बाहुनको खुट्टाको पानी खानुपर्छ बुझ्यो कसरी यसरी हामीले सधैँ यसो गर्नुपर्छ किन किनभने हाम्रो निम्ति लोग्निने ईश्वर हुन् ईश्वरको सेवा गर्नु नै हाम्रो धर्म हो बुझ्यो होइन बहिनी तिमीले पनि आफ्नो बाबुलाई यस्तै गर्नुपर्छ अब त आउँछ होइन तिमीलाई अब भयो होइन दिदी भयो भयो अब एकछिनमै बस्छ है म पानी लिएर आउँछु दिदी कहाँ जानु लाने म पनि बेसी त पानी लिएर भन्न ज तिमीहरू नयाँ दिँदैछौ भोलि पर्सि गइहाल्छ नि म पनि घरमा पानी लिएर पैसा त हुन्छ हो मै जान्छु टाढा छ म पनि जान्छु उसो भए आउँ त ऊ त्यहाँ डोको छ के भनी भाइ
दिदी तपाईँले मेरो माया गर्नुहुन्छ है? म दिदी तिमी बहिनी, दिदीले बहिनीको माया नगरेर कसले गर्छ त? दिदी तपाईँको घरमा नभए भए म कसरी बस्ने हो कि? सकिहालिन्छ नि, म कसरी बस्छु त? त्यसै गरी नै बस्ने नि। राति उठ्नु पर्यो, मकै पिन्नु पर्यो, तिन पाथीले रात गयो, हाते भाँति गयो, माने फुक्ली गयो, बजैले उठ्नै पर्यो। हजुर भन्नुपर्छ। ओहो, हामीलाई चाहिँ तिमी भन्नु हुने अरे, उसलाई चाहिँ तिमी भन्न नहुने अरे। आफ्नो बाहुनलाई पनि त्यसो भन्नुहुन्छ? हजुर भन्नुपर्छ, मान्नुपर्छ। सुनिस हजुरी भने, तैँले त मेरो कुरा ढुङ्नुपर्छ, मेरो जुरो खानुपर्छ है बाजु? आमाले भए मैले भनेको कुरा सबै मान्नुपर्छ अरे। ल कुरा ढोक छिटो ढोक खुटोक छिटो। अँ त्यसो कि मैले भने जस्तो गर्छु कि दिदीले भने जस्तो गर्छु? बाबु चुप लाएर स्कुल जानु, स्कुल जानु अबेला हुन्छ। के को गल्पति हो सानोले लोले मुख मुखै लानु हुन्छ? बा आमाले सिकाएर पठाएको तिमीलाई माइतबाट? राम्ररी पुर्याइदिनुहोस् है यसलाई। ल कहाँ दौड्यो कि यो? ल्याइदिएछु म त, लाउँ पनि बस्नु न, जाउँ त्यहाँ हतार छैन, थाकेर आउनु भएको एकछिन भने बस्नु पाए भए हुन्थ्यो। म लाउँ भनेर त्यहाँ भाइले बोलाएको छ। मेरो हिसाबको किताब खोइ ए दुलै कस्तो रहेछ? तिमी त बाबालाई ढोगार्नु पर्दैन ल, हेर माइत आएर ठाडे भएको दादा छोरी भयो होला, खाजा लिएर आइया नानी। घरमा सबैलाई सन्चै छ? सन्चै छ नानी। घरमा तिमीले के काम गर्नुपर्छ? काम गर्नुपर्छ, कसेर लाउनु पर्छ, दैलो पोत्नु पर्छ, वस्तु भाउ चढाउनु पर्छ,
बा म बस्तु हौ चरण जाँदाखेरि देखेँ मेरो बाङ्गी स्कुल कति राम्रोसँग म चाहिँ पढ्नै भएन। मलाई चाहिँ स्कुलै पठाउँदैन। के गर्नु नानी, सास ससुराको हातमा परेपछि उनीहरूले जे भन्छ त्यही गर्नु पर्यो। अब हाम्रो हातमा भएन नानी। उजेली भान्सा आऊ बा, आऊ बस। तर त्यहाँ बस्ने होइन, माथि आइज। अब बिहे गरेपछि पनि वर्तमान नगरेर भाइसँग बसेर खाने हो त। माथि आएर भान्सामा बस्नुपर्छ। अनि कस्तो छ त नानी तिमीलाई घरमा? ठिकै छ। के काम गर्नुपर्छ? गर्नुपर्छ। आमा पार्वती दिदीले कस्तो माया गर्नुहुन्छ, काम सघाइदिनुहुन्छ, असाध्य माया लाग्छ। ए त्यसो भए पार्वती दिदीले जे भने पनि मान है। हुन्छ। अब के गर्ने त, छोरीको जात भएपछि पढ्न पाइएन, अर्का घर जानु पर्यो। अर्का घर गएपछि घर धन्न गर्नु पर्यो, सिक्नु पर्यो सबै कुरा, सबै धन्न सिक्नु, सासु ससुराको मान गर्नु, आफू इष्टमित्रहरूको सत्कार राम्रोसँग गर्न सिक्नु, देउरानी जिठानीहरूसँग मिल्नु, आफ्नो श्रीमान भनेको देउता हो, देउतासरी मान्नु, उहाँहरूको सबैजनाहरूको मान्ने गुनीहरूलाई मुख नचलाउनु, यस्तो गरेर घर गर्नुपर्छ बा छोरीले। अब अर्का घर जाने जात पढ्न खोजेर पाइएन त, यसो काम जानेन भने आमाले नसिकाएको भन्छन्, आमालाई दोष लाउँछन्। हाम्रो इज्जत नफालिकन राम्रोसँग घर गरेर बस है बा। ल खाऊ बा खाऊ, नानीलाई भोक लाग्यो होला, मासु पनि खान्छौ, मासु पनि खाऊ। खाऊ न खाऊ, तिमी खाऊ, म त अहिले खाइहाल्छु नि, राम्रोसँग खाऊ। अठहत्तर उनासी असी राम्रोसँग लगिदिनुहोस् है राम भाइ छोरीलाई। हस् म लगाइहाल्छु नि। के भयो यसलाई? म जान्नु कि जानुपर्छ, हेर टाढा छ। म तिजमा त दाइलाई लिनु पठाउँला नि तिमीलाई, अनि हेरे आउली। अहिले त जानु परिहाल्यो नि, छोरी उजाडले नि घर जानु भनेर हुन्छ त, जाउनुपर्छ बा। हिँड घरमा गएर नाति ज्ञानी थिए, हामी बोल्यो भने मानिहाल्थे, जानुपर्छ जानुपर्छ, जाऊ दिन आउँदा हामी। किन जान्नु भन्छ यो? नपढ्नु पाउनु, खालि काम गर्नुपर्छ। मैले भने त मानिनँ यसलाई, तपाईँले मनाएर पठाउनुहोस्। किन मान्दिनँ, छोरी ज्ञानी छ, मैले भने मानिहाल्छ नि नानी। म दाइलाई चाँडै दिने पठाउँछु, फेरि मान्नु पर्दैन, पुर्याउन जान्छु छोरीलाई। हाम्रो छोरी असाध्य ज्ञानी छ, तिज नजिकै आइसक्यो, म लिन आइहाल्छु। लिन आउला, राम्ररी जाऊ बा। उज्याल भइसक्यो, घर धन्न गर्नु बेर भयो। उठ उठ जाऊ जाऊ बिस्तारै जाऊ।
कमिलाहरूले रुखमा अथवा जमिनमा गोलाल बनाउँदछन्। कुनै कुनै जातिका कमिलाहरूमा भाले भाले र पोथी जमिनहरू गएको अर्को सब प्रकारका कमिलाहरू पनि हुन्छन्। कुनै पनि गर्नुहुन्छ बा आमाले पाउनुहुन्न है। मैले काम गरिनँ भने तपाईँले काम गर्नुहुन्छ। मैले काम गर्न किन नहुने? तपाईँले धेरै काम गर्नुहुन्न अरे क्या। मेरो माया लाग्छ बाबुको नि। दिदी तपाईँ बिहा कहिले गर्ने? कहिले हो कहिले हो? म यस घरमा आउँदा तिमीभन्दा सानै थिएँ। मलाई पनि विवाह भनेको के हो, लोग्ने भनेको को हो केही थाहा थिएन। आमाले मामा घर लाने भनेर फकाइ फुलाइ डोलीमा हालिदिनु भारे। दिदी तपाईँलाई माया त जान मन लाग्दैन? लाग्न त लाग्छ, तर चेलीको जात दसैँ तिहार र तिजमा त जाने हो नि। दिदी मलाई त घर सजेर निहारो लागिरहेछ। त्यो त तिम्रो घर होइन माइती हो, तिम्रो घर त यो हो। पहिला पहिला म पनि बा आमालाई सम्झेर रोइरहेको थिएँ। कहिले काहीँ त तिम्रो जेठाजीले मेरो खाजा खोसेर खाइदिनु हुन्थ्यो र म भोक भोकै पर्थेँ। दाल पनि छैन, तरकारी पनि छैन, अलिकति दुसी त खानुहोस् दिदी। तिमीलाई नि तपाईँले खाना पर्छ अरे के। आज चाँडै सुत्नु छ, भोलि बिहान उठेर धेरै धान कुट्नु छ। तपाईँले कसरी हुन्छ? मुख्य बाजे आमालाई बचाउन त सकिएन। तपाईँ बुहारी सुने नि तालिम लिएको तपाईँ मलाई यस्तो के गर्नु? तपाईँको बुहारी साह्रै सानी कलिली, उमेर नपुगेकी, बच्चाको आमा बन्ने उमेरै नपुगे के गर्नु?